of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। 12 र पर्सामा 30 जनाको ज्यान जाने गरेर आँधी आयो, लाखौंको धनमाल नष्ट भएको छ र सरकारले अब पुनर्निर्माणको काम अगाडि बढाउँदैछ। हामी संघीयताको कुरा गरिरहेका छौं। संघीयताको सन्दर्भमा कर्मचारी समायोजनको काम एक हिसाबले सम्पन्न भइसकेको छ। अब संघीयताको कार्यान्वयनसँग पनि यदि 12 र पर्साको आँधी प्रभावितहरूको कुरालाई जोड्ने हो भनेदेखि हामी संघीयताको कार्यान्वयनको सन्दर्भमा कहाँ छौं भनेर केही झलकहरू भने देखिन्छ। र अहिले पनि संघीयताको कार्यान्वयनकै सन्दर्भमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुँदाहुँदै पनि संघीय सरकारले पहिलेदेखि काम गरिरहेको थियो कुनै न कुनै रूपमा, स्थानीय सरकारले पनि पहिले इतिहासदेखि नै काम गरिरहेको थियो कुनै न कुनै रूपमा, तर प्रदेश सरकार यो संघीय व्यवस्था लागू भएसँगै पहिलो पटक हाम्रो अभ्यासमा आएको छ। यो प्रदेश सरकार अलि बढी निष्प्रभावी भएको हो कि सक्रिय हुन नसकेको हो कि हुन नदिएको हो कि भन्ने आशंका भइरहेको सन्दर्भमा आजको कार्यक्रम हामी यसैमा बढी केन्द्रित गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। प्रदेशहरूलाई आत्मनिर्भर र बलियो बनाउँदै लैजानु संघीय सरकारको दायित्व हो। त्यस्तै सम्बन्धित प्रदेशलाई कुनै पनि अवस्थाको सामना गर्न सक्षम बनाउने हो भने संघको समन्वय र सहयोग आवश्यक पर्छ। तर यहाँ सबै काम संघीय सरकारकै हो भन्ने मानसिकताले प्रदेशहरूले कानुनले व्यवस्था गरे अनुसार पनि जिम्मेवारी प्राप्त गर्न सकेका छैनन्, गर्न दिइएको छैन। हालै मात्र हामीले 12 र पर्सामा ठूलो विपत्तिको सामना गर्यौं। आँधीबाट जनधनको ठूलो क्षति बिहोर्यौं। तत्काल पीडितसम्म स्थानीय तह र प्रदेशका जनप्रतिनिधि पुगे। घाइतेहरूको उद्धार र राहतमा पनि उनीहरू नै खटिए। तर यता सिंहदरबारले सबै जिम्मेवारी मेरो हो भन्ने सन्देश प्रवाह गर्यो। 12 पर्सा आँधीपछि गृहमन्त्रीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले उद्धार, राहत र पुनर्स्थापना सम्मका निर्णय गर्दा कहीँ कतै प्रदेश र स्थानीय तहको भूमिका देखेन। 12 को एउटा आँधी प्रभावित जो अहिले पालमा बसिरहेको छ, मेरो पुनर्स्थापना पुनर्निर्माणको सन्दर्भमा मेरो प्रदेश सरकार कहाँ छ भनेर खोज्यो भने जवाफ के छ तपाईको? नेपाली सेना आउँछ, संघीय सरकार आउँछ अनि घर बनाइदिन्छ अनि तपाईँ बस्नु होला। हैन, तपाईँ एउटा कन्फ्रन्टेसन गर्ने। सुन्नुहोस्, कुरो के छ भने पीडितले म गइरहेको अवस्थामा उन संघीय सरकारले निर्णय गरिदियो। अब तपाईँको अगाडि विकल्प के छ भने कन्फ्रन्टेसन गर्ने कि त्यसलाई चाहिँ अब व्यवस्थित सार्वजनिक रूपमै भन्नु पर्यो नि त। हामी बनाउँछौँ, हामीलाई सहयोग गर्नुहोस्। हैन, तपाईँले भन्नु, तपाईँ एउटा होइन, यो पहिलोचोटि होइन, म चाहिँ 50 चोटि भन्दा बढी भइसकेको छ हामी बनाउँछौँ र अहिले पनि म भन्छु तपाईँसँग हामी बनाउँछौँ। त्यो निर्णय गरिसकेका छ, पैसा हाम्रो रेडी छ, म्यान पावर रेडी छ, सबै रेडी छ। कानुनले यति धेरै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनकै सन्दर्भमा पनि प्रदेश सरकारलाई यो ऐनले यति धेरै अधिकार दिएको रहेछ, तर व्यवहारमा देखिएन। मुख्यमन्त्रीज्यू, तपाईँ सुन्नुहोस्, तपाईँलाई म भनौँ कि प्रदेश सरकार र स्थानीय सरकार साँच्चीकै भन्ने हो भने पीडित र सबभन्दा पुग्ने सरकार यही हो। नजिकका सिंहदरबार घरमा पुग्यो भनेको त्यही हो। पुगेको अहिले पनि उहाँहरूलाई यो लागिराखेको छैन कि यो प्रदेश, यो देश भनेको अब संघीयतामा गइसक्यो, हामी मात्र मन्त्री रहेनौँ, हाम्री मात्र जिम्मेवारी रहेन, अब जिम्मेवारी पनि अलग फरक हुन गयो। त्यो कुरा यो 12 को आँधीमा कतिको झल्कियो देखियो। तपाईँले भन्दाखेरि तपाईँ अहिले संघीय सरकारले त्योभन्दा बाहेक निर्णय के गरेको छ? गृहमन्त्री, अध्यक्ष, अरू मन्त्री, सचिव र रेड क्रसका प्रतिनिधिसम्म रहने कार्यकारी समिति बैठकले गरेको 13 बुँदे निर्णयमा प्रदेश र स्थानीय तहको भूमिकालाई व्यवस्था गर्दै पुरानै मानसिकताका साथ बरु जिल्ला विपद व्यवस्थापन समितिलाई सबै जिम्मेवारी दिनु उचित ठान्यो। समिति बैठकको निर्णय नम्बर 4 मा राहत वितरणका सबै काम जिल्ला प्रशासन कार्यालयले गर्ने भनियो। विपद व्यवस्थापन ऐन र नियमावलीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा प्रदेश र स्थानीय तहको भूमिका प्रष्ट गरेका छन्।
ऐनमा संशोधन गरेर मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद गठनको व्यवस्था गरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रीको अध्यक्षतामा कार्य समिति रहने व्यवस्था छ। तर सम्बन्धित प्रदेशमा आइहाल्ने विपद र त्यसको व्यवस्थापनमा सिधै केन्द्रले नै सबै कुराको जिम्मा लिने अवस्थाले हामी कस्तो संघीय शासन व्यवस्थाको अभ्यास गर्दैछौँ भन्ने प्रश्न खडा गरिदिएको छ। यस्तो अभ्यासले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा हामीले अपेक्षित उपलब्धि हासिल गर्न नसक्ने निश्चित छ। यसतर्फ सम्बद्ध पक्षहरूले बेलैमा ध्यान दिने कि। आजको कुराकानीमा मेरो साथमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईको यो देखिराखेको कुर्सी जुन छ नि, मन्त्रीको कुर्सी हो, यो संघीय व्यवस्थाको प्रभावकारी कार्यान्वयन र नेपालको प्रशासन चुस्त दुरुस्त र मजबुत बनाउनको लागि हो नि, होइन? यो कुर्सी हो, त्यो रूपमा भइरहेको छ अहिले? भइरहेको छ, एकदम भइरहेछ, तीव्र गतिमा भइरहेको छ। केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएका संसारको कुनै पनि मुलुकभन्दा तीव्र गतिमा, उदाहरणीय रूपमा र संसारका भविष्यमा कुनै केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा जाने मुलुक यदि भयो भने नेपालबाट शिक्षा लिने गरी भएको छ। तर सङ्घीयता राम्रोसँग कार्यान्वयन अझै हुन सकेको छैन भन्ने गुनासाहरू पनि त आएका छन् नि। हामीले काम गर्दा भनेका छौँ, केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा जब हाम्रो संविधान बन्यो र चुनाव मार्फत राजनीतिक स्थायित्व आयो, त्यस पश्चात चाहिँ मानवीय व्यवस्थापनको काम, सङ्गठन संरचनाको काम र त्यसमा पनि दरबन्दीहरू सिर्जना गरिकन 3 तहमा समायोजनको काम हामीले सुरु गऱ्यौँ र सुरु गर्दाखेरि अन्त्य पनि गऱ्यौँ। तर केही गुनासाहरू जुन आए, ती गुनासाहरूलाई पनि सम्बोधन गर्ने गरिकन अन्तिम तयारी चलिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले सङ्घीयताको सन्दर्भमा मैले सुरुदेखि नै के भन्दैछौँ भने हामी नयाँ प्रणालीमा गएका छौँ, 3 तहको सङ्घीय प्रणालीमा गएका छौँ। केन्द्रीय प्रणालीबाट गएको कारणले गर्दाखेरि हामी सङ्घीयताको सन्दर्भमा हामी नेपाली अहिले पनि सेरलेक खाँदै अगाडि बढ्दैछौँ। माननीय मन्त्रीज्यू, बारा र पर्सामा आएको विनाशकारी आँधीका कारण 30 जना बराबरको मृत्यु भयो, हो, लाखौँको धनमाल क्षति भयो र अहिले दुःख लागेको छ। म आफै गाउँ गाउँ गएर निरीक्षण पनि गरेँ। सामान्य प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू सहित र नेतृत्व, नेपालका राजनीतिक नेतृत्वहरू पनि जानुभयो, राहत वितरण गऱ्यौँ र सरकारले जुन बेला घटना घट्यो त्यही दिन सामान्य प्रधानमन्त्रीजीको टोली गयौँ, हामी क्याबिनेटमा मिटिङ बस्यौँ, राहत र उद्धारको काममा लाग्यौँ र त्यसपछि अर्को क्याबिनेटबाट हामीले निर्णय गऱ्यौँ कि जेठ मसान्तभित्र घर बनाएर अनि सम्पूर्ण पीडितहरूलाई जसको घर छैन, उजारिएको छ, उहाँहरूलाई बर्खाभन्दा अगाडि डेट असारको 1 गतेदेखि उहाँहरू नयाँ घरमा बस्न पाउनुहुन्छ। त्यो अनुसारको आवश्यक रकम पनि सरकारले निर्णय गरेर अनि नेपाली सेनालाई यो समय तोकेर घर बनाउने निर्णय गरेर हामीले दियौँ र अब यही वैशाख 21 गतेदेखि 12 ठाउँबाट एकैचोटि घर निर्माणको काम नेपाली सेनाले गर्दैछ। माननीय मन्त्रीज्यू, बारा र पर्साको आँधीको एउटा उदाहरण लिउँ न। त्यसमा स्थानीय सरकारको भूमिका तपाईँले कस्तो पाउनुभयो? प्रदेश सरकारको भूमिका कस्तो पाउनुभयो? सङ्घीय सरकारको भूमिका त तपाईँले भनिहाल्नुभयो, कस्तो पाउनुभयो स्थानीय सरकार र प्रदेश सरकार? आफै जाँदाखेरि स्थानीय सरकारहरूले आफ्नो भूमिका आफ्नो क्षमता अनुसार र पूर्ण रूपमा जनप्रतिनिधि र त्यहाँका राष्ट्रिय सेवकहरू परिचालित भएर
लाग्नुभयो, उद्धार र राहतमा लाग्नुभयो। र कतिपय ठाउँमा म आफै जाँदा सामूहिक भान्सा तयार गरेर अनि सामूहिक भान्साबाट पीडितहरूलाई भात खुवाउने, 2 छाकै खुवाउने गरिकन मैले हेरेर आएँ। त्यो महत्त्वपूर्ण काम भयो। महत्त्वपूर्ण काम। प्रदेश सरकारको भूमिका चाहिँ तपाईँले कस्तो पाउनुभयो? प्रदेश सरकार पनि उहाँहरूले निरीक्षण गर्नुभयो, आफ्नो सक्दो हिसाबले गर्नुभयो, घोषणा पनि गर्नुभयो। घोषणा पुरा भयो कि भएन भने जनताले अनुभूति गर्ने कुरा हो। तर के हो भन्दाखेरि हाम्रो चासो यति मात्रै हो कि हामी स्थानीय प्रदेश र केन्द्र भनेर नअल्मलिकन यो पीडामा टार्गेट सेट गर्यौँ। त्यो के हो भने जेठ मसान्तभित्र उहाँहरूलाई घरभित्र बर्खा सुरु हुनुभन्दा अगाडि घरभित्र प्रवेश गराइसक्नुपर्छ। होइन भने विगतको हाम्रो अनुभव भूकम्पको कारणले गर्दाखेरि जुन घर भत्क्यो हो, आजसम्म जुन गतिमा लामो समय लागेर घर निर्माण भइरहेछ, यो अवस्थाप्रति हामी नै सन्तुष्ट छैनौँ र यो स्थिति त्यहाँ पैदा नहोस् भनेर सङ्घीय सरकारले पहल कदमी लियो, यो त ठिकै छ। सङ्घीयता कार्यान्वयनको एउटा संरचना हाम्रो अवस्था के रहेछ भनेर एकचोटि हेरौँ न है मन्त्रीज्यू, एकचोटि हेरौँ न। प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले हामीसँगकै तपाईँभन्दा अघिल्लो हप्ताको कुराकानीमा भन्नुभयो पुनर्निर्माणको सम्पूर्ण खाका हामीसँग थियो र अहिले पनि छ। 1500, 2000, 2500 जति घर बनाउनुपर्छ थियो र अहिले पनि हामीसँग छ। कस्तो घर कसरी बनाउने, कति समयभित्र भनेर। तर सङ्घीय सरकार उदार भएन। यो जिम्मेवारी अहिलेसम्म हामीले पाएको अवस्था छैन र सङ्घले हाम्रो अधिकार, हाम्रो जिम्मेवारी पनि सङ्घले आफ्नो हातमा लियो भनेर उहाँले गुनासो गर्नुभयो नि। यो सरासर गलत हो। सामान्य प्रधानमन्त्रीज्यू र 2 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूको बिचमा छलफल भइकन अनि सङ्घीय सरकारले निर्णय गरेको हो, पर्खेर निर्णय गरेको हो। हतारमा निर्णय गरे होइन। हतारमा बरु कतिपय निर्णयहरू 2 नम्बर प्रदेश सरकारले गरेको अवस्था हो। सङ्घीय सरकारले हतारमा निर्णय गरेको होइन। तर के हो भने सङ्घीय सरकारले आफ्नो जिम्मेवारी सरसल्लाहबाट अनि तपाईँलाई यो लाग्दैन मन्त्रीज्यू 1500, 2000 घर बनाउने जिम्मा प्रदेश सरकारले लिनुपर्छ? यो जिम्मेवारी सङ्घीयता कार्यान्वयन हो भने तपाईँ सङ्घीय मामिला मन्त्री हुनुहुन्छ। यदि सङ्घीयताको कार्यान्वयनको कुरा गर्ने हो भने 2000 घर बनाउन प्रदेश सरकारले सक्नुपर्छ, उसले इनिसिएसन लिनुपर्छ, सङ्घले सङ्घीय सरकारले सपोर्ट गर्नुपर्छ भन्ने होइन र सङ्घीयता कार्यान्वयन भनेको? यसमा तपाईँको भनाइ अनुसार लिनु हुँदैन, गर्नु हुँदैन, गर्न दिनु हुँदैन भन्ने मान्यतै होइन। तर हामीसँग एउटा कस्तो हो भने ठेक्का पट्टा प्रणालीमा गएर अनि अन्य थुप्रै कानुनी झन्झटिलो प्रक्रियाबाट हामी गएको भए यो जुन टार्गेट हो त्यो टार्गेट जेठ मसान्तभित्र घरभित्र प्रवेश गराउने असम्भव देखिएको कारणले गर्दाखेरि फास्ट ट्र्याकबाट संयुक्त रूपमा सल्लाह गरिकन अनि निर्णय कार्यान्वयन गर्ने र सङ्घीय सरकारको निर्णय अनुसार नेपाली सेनालाई जिम्मेवारी दिएका। सङ्घीय मामिला मन्त्रीज्यू, त्यसो भए हाम्रो सङ्घीयता कार्यान्वयन गर्नलाई प्रदेश सरकारले त्यो खालको नेतृत्वदायी भूमिका निर्वाह गर्न अझै पनि कानुनी झन्झटहरू छन्, कागजपत्रका झन्झटहरू छन्। प्रदेश सरकारलाई कागजको पत्रको झन्झट मात्रै होइन, जस्तो हाम्रो खरिद प्रक्रियाको जुन झन्झटिलो केही छ, जस्तो कि कुनै कुरा चाहिँ बजेट स्वीकृत गर्दा फेरि 35 दिनको सूचना निकाल्नु पर्ने अनि फेरि चाहिँ अर्को 35 दिन ठेक्का सम्झौता गर्नको निम्ति आउनुपर्ने
अनि त्यसपछि अन्य काम सम्पन्न गर्नको त्यही त निम्ति यति समय धेरै दिनुपर्ने झन्झट रहेछन्। अब मैले सोध्न चाहेको तपाईँलाई, त्यसो भए माननीय मन्त्रीज्यू संघीयता कहाँ कार्यान्वयन भयो त? 2000 घर बनाउन पनि प्रदेश सरकारले नसक्ने, कागजी झन्झट हुने, प्रक्रियाहरूमा समस्या हुने, टेन्डर सेन्डर के का समस्या हुने, खोइ त संघीयता, खोइ त सिंहदरबार चाहिँ जनकपुरमा गएको, खोइ त संघीयता बारा जिल्लाको चाहिँ नि फेटा गाउँपालिकामा गएको। एउटा कुरा के हो भने संघीयता फेटामा पनि गएको छ, संघीयता जनकपुरमा पनि गएको छ र विगतका केही झन्झटिलो प्रक्रियाहरू छन्, त्यसलाई संघीय सरकारले छोटो प्रक्रिया र झन्झटिलो प्रक्रियालाई सरल बनाउनको निम्ति संसदभित्र ऐन प्रस्तुत गरिसकेको स्थितिमा त्यो संसदबाट ऐन पारित नभएको कारणले गर्दा मात्रै चाहिँ अलिकति पर्खिनु परेको स्थिति हो। नभए हामी माननीय प्रदेशहरूलाई दोगुर्ने स्थितिमा पुर्याउन चाहन्छौँ, स्थानीय मन्त्रीज्यू तहहरूलाई दोगुर्ने स्थितिमा पुर्याउन माननीय चाहन्छौँ। मन्त्रीज्यू हामी जन्जिर खुट्टामा बाँधेर राख्न चाहन्छौँ। माननीय मन्त्रीज्यू, म यहाँलाई विनम्र आरोप लगाउँ, संघीय सरकार त प्रदेश सरकारलाई निष्क्रिय बनाउन लागेको छ भनेर मैले विनम्र आरोप लगाएँ भने यो झुट्टा कुरा हो, सरासर झुट्टा कुरा हो। आज बारा र पर्साका आदि प्रभावितहरूको पुनर्निर्माण गर्ने जिम्मेवारी तपाईँले प्रदेश सरकारलाई तिमीहरू गर, हामी सहयोग गर्छौँ भन्नु पर्दैन थियो? एउटा कुरा चाहिँ यहाँहरूले बच्चा जन्मिना साथ एकदम लाठे जवान र जिम्मेवारी लिइसक्ने स्थितिमा पुग्छन् भने होइन, क्रमशः चाहिँ हुन्छ। त्यस कारणले गर्दा हाम्रो संघीयता, हाम्रो अहिले चुनाव पश्चात आउने हो भने कति वर्ष भयो, कति महिना भयो? अब 1 वर्ष प्लस भयो। 1 वर्ष अब प्लस त 1 वर्षमा सिक्नु पर्यो। अब 10 वर्ष तपाईँलाई सिक्ने छुट छैन। छैन जनतासँग धैर्यता छैन मन्त्रीज्यू। त्यो छैन, यहाँले ठिकै भन्नुभयो, छैन। त्यसै कारणले गर्दा हामी तीव्र गतिमा गइरहेका छौँ र जतिसुकै तीव्र गतिमा गए पनि कतिपय आधारभूत कुराहरूलाई पक्रेरै जानुपर्ने भएकोले गर्दा संविधान र संघीय संसदसँग जोडिएर ऐन कानुनहरू परिवर्तन गरेरै जानुपर्ने भएकोले गर्दाखेरि हामी चाहिँ एकैचोटि जस्तो कि के हुन्छ भने लोकतान्त्रिक प्रक्रियालाई छोडेर हामी एकैचोटि उड्न सक्दैनौँ। माननीय सङ्घीय मामिला मन्त्रीज्यू, तपाईँहरूले यो 2075 12 महिना 22 गते चैत 22 गतेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठक बस्नुभएछ गृहमन्त्रीको अध्यक्षतामा। त्यसको एउटा सदस्य तपाईँ पनि हुनुहुन्छ। त्यहाँ त्यो बैठकमा म पनि हुन्छु। अब कस्तो छ भने तपाईँको यसले चाहिँ 13 बुँदे निर्णय गरेछ 12 पर्साको चाहिँ प्रभावितहरूको के हामी यो सङ्घीय मामिला मन्त्रीज्यूको कार्यकक्ष र उहाँको कुर्सी अगाडि मन्त्रीज्यूलाई साथमा राखेर म कुरा गरिराख्दाखेरि हेरिरहेको छु। एउटा बुँदामा एउटा शब्द नगरपालिका शब्द बाहेक कहीँ पनि प्रदेश सरकारलाई सक्रिय बनाउने, पुनर्स्थापना अथवा पुनर्निर्माणको लागि स्थानीय सरकारलाई अझ जागरुक बनाउने भन्ने शब्दावली यो 13वटा बुँदाको निर्णयमा कहीँ पनि छैन। एउटा कुरा के हो भने हामीले भन्यौँ, म अहिले पनि भने जति निर्णय भएको छ प्रदेशको मुख्यमन्त्रीजीसँग सल्लाह भएरै भएको छ। 12 र पर्साको आँधी त्यो विनाशकारी भयो, तर यो देश सम्झिने हो भने, भुइँचालो सम्झिने हो भने, पहिलाका ठुला क्षतिहरू सम्झिने हो भने, 74 सालको 26 जिल्लामा आएको गत सालको चाहिँ नि बाढी सम्झिने हो भने यो आँधी सानो स्तरकै हो होइन? यतिको लागि पनि सधैँ केन्द्र सरकार सङ्घीय सरकारले हेर्नुपर्ने र प्रदेश सरकारको भूमिका केन्द्र सरकारले महसुस नगर्ने हो भने के मतलब भयो त? यसपटकको कुरा नै सधैँको लागि हो भन्ने कुरा मान्नु भएन। हामी पनि त्यही चाहन्छौँ। अहिले त जे भयो सङ्घीय मामिला मन्त्रीज्यूले के सोच्नु भएको रहेछ भनेर जान्न चाहेको। यो 13वटा बुँदामा माननीय मन्त्रीज्यू कहीँ पनि प्रदेश सरकारको भूमिका र स्थानीय सरकारको भूमिका उल्लेखै छैन। प्रदेश सरकारको भूमिका चाहिँ लाई समाप्त गर्ने कुनै मनसाय छैन। यहाँ हेर्नुहोस् त, यो तपाईँले हेर्नुहोस् त, यसमा चाहिँ त्यो देखियो। ठिक छ, त्यस कारणले प्रदेश मुख्यमन्त्रीजीसँग सल्लाह भएर स्थानीय सरकारहरूसँग म आफै पनि गएर मैले भने नि राम्रो गरिराख्नु भएको सन्दर्भमा र अहिले जति काम हुन्छ प्रदेश प्रमुख सचिवको नेतृत्वमा
नेपाली सेनाको प्रतिनिधि र त्यसपछि प्रभावित 2टा जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितको र त्यसपछि शहरी विकास मन्त्रालय अन्तर्गत जनता आवास कार्यक्रम भएकोले गर्दा त्यो मापदण्ड अनुसार भएकोले गर्दा चुस्त दुरुस्त टिमले यो कामलाई अगाडि बढायो। तपाईँ त संघीय मामिला मन्त्री अब संघीयता कार्यान्वयन तपाईको एक महत्त्वपूर्ण जिम्मेवारी हो। मैले उम्किनु पर्छ भने मलाई लागेको छैन। त्यसै कारणले प्रदेश सरकार चाहिँ अहिलेको जुन पीडितहरूको जुन काम छ त्यसबाट चाहिँ उहाँहरू अलग हुनुहुन्छ, स्थानीय तहहरू अलग छन्, अलग रहनुपर्छ, उहाँहरूलाई कुनै जानकारी हुनु हुँदैन, उहाँहरूसँग सरसल्लाह हुनु हुँदैन र एकतर्फी फोर्स ल्यान्डिङको हिसाबले चाहिँ गर्नुपर्छ भने यो मान्यतामा हामी छैन। तर माननीय मन्त्रीज्यू यो कागजले चाहिँ र यो निर्णयले चाहिँ त्यही बोल्यो, सामान्य भइरहेछ। यो किन देखाएको भने मन्त्रीज्यू आगामी दिनमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको जुन कार्यकारी समितिको बैठक हुन्छ नि, यो बैठकमा प्रदेश सरकार र स्थानीय सरकारको भूमिकालाई नजरअन्दाज सङ्घले नगरोस् भनेर माननीय मन्त्रीज्यूलाई अनुरोध गर्नका लागि म यो कागज देखाउँदैछु। गर्नु हुँदैन, गरिँदैन पनि। तर जे निर्णय हुन्छ उहाँहरूसँग सरसल्लाह भएरै हुन्छ। केन्द्रले गर्ने निर्णय अहिले पनि सरसल्लाह भएको पछि पनि हुन्छ। उहाँहरूले जिम्मेवारीको अग्रसरता लिँदाखेरि जिम्मेवारी पाउनु। उदाहरणमा मात्रै किन कुरा गर्दैछु भने कार्यकारी समितिको सङ्घमा भएको यो बैठकले चाहिँ प्रदेश र स्थानीय सरकारलाई चिनेन, देखेन, बुझेन, सरसल्लाह र समन्वय गर्छु भन्ने शब्दावली पनि प्रयोग गरेन, बरु त्यहाँ सिडिओलाई भने सिडिओलाई चाहिँ सबै गर्छु जिम्मेवारी पुरानो सोचाइ के हैन, जिम्मेवारी दिने कुरा फास्ट गर्नको निम्ति जिम्मेवारी। तर अब यसो भनिदिनु पर्यो, अब त्यो हुँदैन चाहिँ भनिदिनु पर्यो हैन। कम्तीमा प्रदेश सरकारको भूमिकालाई स्थापित गर्ने कुरामा कुनै दुईमत हुँदैन। आगामी दिनमा हामी ढुक्क भयौँ आवश्यकता अनुसार संविधान नियम कानुन अनुसार। यहाँलाई म स्मरण गराउँ, अघि तपाईँले मलाई त्यो अलिकति कानुन स्मरण गर्न भनेर भन्नुभएको थियो नि। अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन 2074 सालमा बन्यो, त्यो ऐनको प्रावधान अनुसार स्पष्ट रूपमा यो खालको विपद जोखिम न्यूनीकरण 12 र पर्साको जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारको हो। संविधान त कानुन त र उसलाई सहयोग गर्नु र अझ नेतृत्वदायी भूमिका निर्वाह गर्नु केन्द्रीय सरकारको भूमिका हो। त्यो भएन, त्यसमा कुनै दुईमत छैन र उहाँहरूसँग हामी नै गर्छौँ भन्नुभएको भए सङ्घीय सरकारले हस्तक्षेप गर्ने कुरा हुँदैन थियो, सहयोग गर्ने कुरा नै थियो। तर अहिलेको अवस्थामा सङ्घले नै गर्नु उपयुक्त हुन्छ। उहाँहरूसँग सरसल्लाह भएरै यो बाटोबाट तपाईँ सरसल्लाह भन्नुहुन्छ। लालबाबु राउत मुख्यमन्त्री हाम्रा सारा रेडी थिए, हामीलाई जिम्मै दिएन भन्नुहुन्छ। अब कसको मनभित्रको रेडी भएन, मनभित्रको रेडी चाहिँ बाहिर पनि निक्लिनु होइन। संघीय सरकारको संघीय मामिला मन्त्री लालबाबु पण्डितको कुरा चाहिँ नि पत्याउने कि मुख्यमन्त्री लालबाबु राउतको कुरा पत्याउने अप्ठ्यारो भयो। अब जनताले कामबाट पत्याउँछन्, कसलाई पत्याउँदैनन् र हामीले संवैधानिक र कानुनी कुरालाई चाहिँ हामी बिर्सिन सक्दैन। तर यो संघीयताको मर्म विपरीत चाहिँ छ। संघीयताको मर्म विपरीत छैन, संघीयता कार्यान्वयनको चरणमै भइरहेकोले गर्दा अत्यावश्यकीय कुरा चाहिँ र एकदम छिटो फास्ट ट्र्याकबाट गर्नुपर्ने भएको कारणले मात्रै भएको। सबै फास्ट ट्र्याकको नाउँमा संघीय सरकारले हालिमुगाली जम्मा गर्ने हो भने कहाँ जाला प्रदेश सरकारहरूको अस्तित्व? त्यो सोच्नुपर्ने हुन्छ। त्यो त जाँदैन चाहिँ। कानुनी रूपमा जे जस्तो भयो नि व्यवहारिक पाटो हेरेर अहिले यसरी गरियो। तर आगामी दिनमा चाहिँ प्रदेश सरकारको भूमिका म फेरि पनि दोहोऱ्याउन चाहन्छु हुन्छ। प्रदेश सरकारको भूमिका प्रभावकारी हुन्छ, भूमिका लिन तयार हुनुपर्छ र अनुदार छैन संघीय सरकार अनुदार छैन। संवैधानिक कानुनी हिसाबले हामी कुनै कुरामा हस्तक्षेप गर्दैन। म जनतालाई निराश हुने गरिकन कुनै पनि काम गर्ने छैन र देश र जनताको मनोबल उच्च बनाउने काम आफूले पीडा जतिसुकै सहनु परे पनि सहन तयार हुने गरिकन, जनतालाई पीडा हुने गरिकन कुनै काम गर्ने छैन र
यसको साथसाथै जनताको नजरमा अपमानित हुने कुनै काम हुन दिने छैन। समग्रमा तपाईँको कार्यकालमा सङ्घीयताको सफल कार्यान्वयन र नेपालको प्रशासन क्षेत्र चुस्त दुरुस्त र चाहिँ नि भ्रष्टाचार मुक्त हुनेछ भन्ने कुराहरूमा म पूर्ण विश्वास त छु, पूर्ण विश्वास त छु र प्रतिबद्ध छु। म यही कुरा तपाईँको छोटो लिखितमा पनि लिन चाहन्छु मन्त्रीज्यू। केही फरक पर्दैन, लिखितमा पनि दिन म तयार छु। यो मन्त्रीज्यू एकचोटि पढेर सुनाइदिनु पर्यो। म सङ्घीयताको प्रभावकारी कार्यान्वयन गराउन प्रतिबद्ध छु। तिनै तहको सरकारको संवैधानिक अधिकारमा आँच आउन दिने छैन। लालबाबु पण्डित, मन्त्री, सङ्घीय मामला तथा सामान्य प्रशासन, 2076-1-17। जुन सङ्घीयता कार्यान्वयनको सन्दर्भमा सङ्घीय सरकार अलि अनुदार भयो कि भन्ने प्रदेश तथा स्थानीय सरकारको अलिअलि गुनासो छ, त्यो गुनासो अब नराखे हुन्छ। अधिकार, जिम्मेवारी र कर्तव्यप्रति आफ्नो भूमिका राख्दै गर्न व्यक्ति र संस्था जीवित रहेसम्म गुनासोहरू रहन्छन्, तर एक अर्कालाई आँच पुग्ने गरिकन कुनै गुनासो रहन दिने छैन। यो आगामी दिनले देखाउला, आगामी दिनले व्यवहारगत रूपमा देखाउला र शुभकामना छ र धेरै धेरै धन्यवाद छ मन्त्रीज्यूलाई। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Doctor of the Town.